मिनिङ अफ इन्भेस्टमेन्ट भविष्यमा बढी धन आर्जन गर्ने उद्देश्यले वर्तमान बचतलाई विभिन्न प्रकारका सम्पत्तिहरूमा रूपान्तरण गर्ने कार्यलाई नै लगानी भनिन्छ हैन। अर्को शब्दमा के भन्नु पर्दाखेरि चाहिँ भविष्यमा अतिरिक्त लाभ आर्जन गर्ने उद्देश्यले वर्तमान उपभोगमा कटौती गर्ने र उपभोगमा गरिएको कटौतीबाट सिर्जना हुने बचतलाई विभिन्न प्रकारका सम्पत्तिहरूमा गरिने खर्चलाई लगानी भनिन्छ हो। अनि अर्कोमा लगानीको लागि वास्तविक सम्पत्ति र वित्तीय सम्पत्ति गरी दुई प्रकारका सम्पत्तिहरू उपलब्ध हुन्छन् संगठनमा के है। अनि भौतिक स्वरूप भएका र देख्न सुन्न सकिने सम्पत्तिलाई वास्तविक सम्पत्ति भनिन्छ भने जस्तो अब ती सम्पत्तिमाथि अधिकार प्रतिनिधित्व गर्ने र ससाना अंशमा विभाजन गर्न सकिने सम्पत्तिलाई वित्तीय सम्पत्ति भनिन्छ भनेर भनेको छ के हैन। अनि भविष्यमा अतिरिक्त आम्दानी वा बढी मूल्य प्राप्त गर्ने उद्देश्यले वास्तविक सम्पत्ति एवं वित्तीय सम्पत्ति खरिद गर्नुलाई नै लगानी भनिन्छ भने कति सजिलो परिभाषा छ है। अनि अब यो परिभाषा लेखिसकेपछि हामीले अन्तिममा चाहिँ के गर्नुपर्छ भने सानो एउटा टिप्पणी जस्तो टाइपको लेख्नुपर्छ हैन। त्यसमा अन्तमा भविष्यमा आम्दानी एवं पुँजीगत लाभ प्राप्त गर्ने अभिप्रायले बचत परिचालन गर्ने कार्यलाई नै लगानी भनिन्छ हो। अर्को भविष्यमा वर्तमान सरहको जीवनयापन गर्न र जीवन स्तर सुधार गर्नको लागि वर्तमानको सम्पूर्ण अंश वर्तमानमै उपभोग नगरी केही अंश बचत गरी उक्त बचतलाई भविष्यमा बढी धन प्राप्त हुन सक्ने क्षेत्रमा परिचालन गर्नु नै उपभोग गर्नु नै लगानी हो। कति सजिलो भाषा। अब 2 नम्बरमा छ हाम्रो रियल एसेट्स र फाइनान्शियल एसेट्सको भिन्नता छुटाउनु भनेको छ हैन। रियल एसेट्स वास्तविक सम्पत्ति भन्नाले दृश्य र भौतिक स्वरूप भएका सम्पत्तिहरूलाई जनाउँछ भने तिनीहरूबाट आर्जन हुने नाफा हक प्रदान गर्ने सम्पत्तिलाई वास्तविक सम्पत्ति भनिन्छ हो। अब आधार रियल एसेट्स र फाइनान्शियल एसेट्स वास्तविक सम्पत्ति र वित्तीय सम्पत्ति। अनि आधारमा उत्पादन भनेर भने हैन। अनि वास्तविक सम्पत्ति उत्पादनशील हुन्छन् हैन। अनि वित्तीय सम्पत्तिहरू उत्पादनशील हुँदैनन् भनेर भनेको छ है। 2 नम्बरमा चाहिँ मूल्य निर्धारण यस्ता सम्पत्तिहरूको मूल्य भौतिक अवस्था तथा आय आर्जन गर्ने क्षमताको आधारमा निर्धारण गरिन्छ भने वास्तविक सम्पत्तिमा लगानी गरेको कारणबाट भविष्यमा प्राप्त हुने नगद प्रवाहका आधारमा मूल्य निर्धारण गरिन्छ है। अनि मूल्य ह्रास जस्तो वास्तविक सम्पत्तिमा मूल्य ह्रास हुँदैन, यो डिप्रिसिएसन चाहिँ लागू हुँदैन हैन। अनि चाहिँ फाइनान्शियल एसेट्समा चाहिँ वास्तविक सम्पत्तिमा मूल्यह्रास गरिन्छ हैन। अनि फाइनान्शियल एसेट्समा चाहिँ गरिदैन के है। अनि विभाज्यता जस्तो वास्तविक सम्पत्तिलाई सानो भागमा विभाजन गर्न सकिँदैन भनेर भनेको छ हैन। अनि तर फाइनान्शियल एसेट्सलाई चाहिँ सानो भागमा विभाजन गर्न सकिन्छ भनेर भनेको छ हैन। बजार योग्यता भनेर भनेको छ है। यसको कम बजार योग्यता हुन्छ, जस्तो रियल एसेट्सको कम बजार योग्यता हुन्छ अरे के हैन। अनि त्यसपछि वित्तीय सम्पत्तिको चाहिँ तुरुन्त बिक्री गर्न सकिने खालका हुन्छन्। अनि यिनीहरू आफूलाई नगद प्रवाह चाहिएको केसमा सहजै आफूले चाहेको समयमा नै नगदमा कन्भर्ट गर्न सकिन्छ भनेर भनेको छ के हैन। यसरी वास्तविक व्यावसायिक जगतमा वास्तविक र वित्तीय सम्पत्तिलाई तिनीहरूको आफ्नो विशेषताका आधारमा फरक छुट्याएको पाइन्छ भनेर यो अब अन्तमा अलिकति लेख्नुपर्छ भनेर भन्छ हैन। फाइनान्शियल मार्केट एन्ड द इकोनोमी भनेर भने हैन, वित्तीय बजार र अर्थव्यवस्था भनेर भनेको छ हैन। कुनै देशको सरकार, स्थानीय निकाय र सङ्गठित संस्थाहरूले वित्तीय अवस्था पुरा गर्ने उद्देश्यले तिनी निष्कासन गर्ने शेयर, ऋणपत्र र यस्तै अन्य प्रकारका प्रतिभूतिलाई वित्तीय सम्पत्ति भनिन्छ भनेर भनेको छ हैन। अब यस प्रकारका वित्तीय सम्पत्तिको खरिद बिक्रीमा संलग्न बजारलाई नै वित्तीय बजार भनिन्छ। कति सजिलो छ। अर्को शब्दमा कोषको बचत भएकाबाट कोषको अभाव भएकालाई वित्तीय सम्पत्तिको नगद खरिद बिक्रीको माध्यमबाट कोष प्रवाह गर्ने कार्यमा
संलग्न सङ्गठनलाई नै वित्तीय बजार भनिन्छ भनेर भनेको छ होइन। अनि 4 नम्बरमा इन्भेस्टमेन्ट प्रोसेस भनेर भनेको छ। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है यो इन्भेस्टमेन्ट एनालाइसिसको फर्स्ट च्याप्टरमा एकदम म्याक्सिमम सोधेको क्वेसन हो कि है इन्भेस्टमेन्ट प्रोसेस भनेर। यसलाई पनि कति सजिलो भाषामा लेखेको छ होइन, यहाँ लेखेको छु मैले है। राम्रोसँग बुझ्नुलाई हल्का एकैचोटि पढ्दाखेरि नै बुझिहालिन्छ कि इन्भेस्टमेन्ट प्रोसेस भने लगानीकर्ताको लगानी सम्बन्धी निर्णयको आधारमा कुन प्रतिभूतिमा कति र कहिलेसम्म लगानी गर्ने भन्ने सन्दर्भमा एउटा लगानीकर्ताले कसरी निर्णय गर्नुपर्छ भन्ने व्याख्या गर्ने चरणहरूलाई निर्णय प्रक्रिया भनिन्छ भनेर चाहिँ कति सजिलो छ नि त। अब सेटिङ इन्भेस्टमेन्ट पोलिसी भनेर लगानी सम्बन्धी नीतिको तर्जुमा भनेर भन्ने छ होइन। यस चरणमा लगानीकर्ताको लगानीको उद्देश्य पहिचान गरी लगानी योग्य रकमको निर्धारण गर्ने र लगानीको लागि उपयुक्त विकल्पहरूको पहिचान गर्ने कार्यलाई जनाउँदछ। कति सजिलो छ है। लगानीकर्ताले लगानीको कुन उद्देश्यका लागि लगानी गर्न खोजेको हो र लगानी योग्य रकम कति हो र कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने र कुन कुन विकल्प प्रयोग गरेर लगानी गर्ने भनेर चाहिँ यसमा मूल्याङ्कन गर्नुपर्छ होइन। सिक्युरिटी एनालाइसिस भने प्रतिभूति विश्लेषण हुन्छ। अब जस्तो हाम्रो लगानी सम्बन्धी निर्णय गरिसकेपछि तिनको विश्लेषण पनि गर्नुपर्छ कि है। कुनै एउटा सम्पत्ति वा सम्पत्तिहरूको समूहको सम्भाव्य प्रतिफल एवं मूल्य अवस्थाको जाँच गर्ने कार्यलाई प्रतिभूति विश्लेषण भनिन्छ भनेर भनेको छ होइन। प्रतिभूति विश्लेषण गरिसकेपछि अब पोर्टफोलियो कन्स्ट्रक्सन भनेर भनेको छ, पोर्टफोलियो निर्माण भनेर भनेको छ होइन। अब जस्तो अब पोर्टफोलियो निर्माण गर्नु पर्यो कि हामीले किन निर्माण गर्नु पर्यो भन्दाखेरि जस्तो यो भविष्यमा यसले कतिको रिस्क बेहोर्नु पर्दैन होइन। जस्तो अब यहाँ लगानीका लागि उपलब्ध भएका साधनहरू विभिन्न प्रकारका सम्पत्तिहरू मध्ये सबैभन्दा उत्कृष्ट सम्पत्ति उत्कृष्ट र सर्वोत्तम सम्पत्तिको छनौट गर्नको लागि पनि यसले सहयोग गर्छ त्यसैले भनेर भने होइन। अनि पोर्टफोलियो रिभिजन भनेर भने पोर्टफोलियो परिमार्जन भने के होइन। पोर्टफोलियो परिमार्जन भनिसकेपछि तर्जुमा गरिएको लगानी नीति उद्देश्य छनौट गरिसकेको प्रतिभूति र निर्णय गरिसकेपछि पोर्टफोलियोको पूर्वानुमान गर्ने कार्यलाई पोर्टफोलियो परिमार्जन भनिन्छ भनेर भने होइन। इभ्यालुएसन अफ पोर्टफोलियो पर्फर्मेन्स भने पोर्टफोलियो कार्य सम्पादन विश्लेषण मूल्याङ्कन भनेर भने होइन। अब यो अन्तिममा है यो चाहिँ अब जस्तो पोर्टफोलियोको कार्य सम्पादन अब पोर्टफोलियो कस्तो कार्य गर्यो त भनेर त्यसको कार्य सम्पादन चाहिँ अब मूल्याङ्कन त हामीले अभियसली गर्नै पर्छ है। अनि अब अर्को रहेको छ हाम्रो एउटा टपिक रोल अफ फाइनेन्सियल मार्केट हो। यो पनि एकदम सेकेन्ड मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको रोल अफ फाइनेन्सियल मार्केट वित्तीय बजारको भूमिका वा वित्तीय बजारको भूमिकालाई निम्न अनुसार उल्लेख गरिएको छ भने होइन। बचत परिचालन गर्ने भनेर भनेको छ होइन 1 नम्बरमा। 2 नम्बरमा कारोबार योग्य वित्तीय उपकरणहरूको सिर्जना गर्नु भनेको छ होइन। 3 नम्बरमा रोजगारीमा अवसर सिर्जना गर्नु भनेर भनेको छ होइन। 4 नम्बरमा राष्ट्रिय विकासमा योगदान पुर्याउनु भनेर भनेको छ। प्रतिभूति बजारको विकास गर्नु भनेर भनेको छ होइन। बचत परिचालन गर्नमा वित्तीय बजारको महत्त्वपूर्ण भूमिका रहन्छ के हो। अनि अर्को छ वित्तीय सहायता प्रदान गर्ने होइन। कुनै पनि सङ्गठनहरूलाई अब वित्तीय भनौँ न अब वित्तीय क्षेत्रहरूमा वित्तीय क्षेत्रको एकदम महत्त्वपूर्ण आवश्यक परिरहेको हुन्छ कि हो। यो उसले चाहिँ फाइनेन्सियल मार्केट वित्तीय बजारले चाहिँ हो सङ्गठनलाई चाहिँ वित्तीय सहायता प्रदान गरेर उनको लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि सहयोग गरिरहेको हुन्छ भनेर भने हुन्छ है। अनि त्यसपछि अनि व्यावसायिक संस्थालाई आर्थिक सहयोग भनेर भने उद्योग तथा व्यापारिक संस्थाहरूलाई आर्थिक सहयोग भनेर भनेको छ होइन। सहयोग प्रदान गरी उद्योग एवं व्यावसायिक प्रतिष्ठानहरूको स्थापना गर्ने अल्पकालीन मध्यकालीन र दीर्घकालीन ऋण प्रवाह गर्न मद्दत गर्दछ भनेर भनेको छ होइन। कारोबार योग्य वित्तीय उपकरणहरूको सिर्जना गर्नु भनेर भनेको छ होइन। जस्तो अब अब यो वित्तीय बजारले सङ्गठनहरूलाई कारोबार योग्य वित्तीय उपकरणहरू प्रदान गरेर उसको उद्देश्य लक्ष्य भिजनहरू भयो अनि अभियानहरू प्राप्त गर्नको लागि चाहिँ सहयोग गर्छ भनेर भनिरहेको छ होइन। अनि रोजगारीको
रोजगारीको सिर्जना अभियसली रोजगारीको सिर्जना हुने भयो होइन। अनि वित्तीय साधनहरूको तरलता प्रदान गर्नु पनि अभियसली तरलता प्रदान गरिहाल्छ है, नर्मल छ। त्यही भएको भएर चाहिँ यसको डेफिनेसन मैले लेखेको पनि छैन यसमा है, हजुरहरूले बुझ्न सकिहाल्नुहुन्छ। अब बचत परिचालन गर्न फाइनेन्सियल बजारले कस्तो भूमिका खेल्छ भन्ने कुरा एउटा नर्मली जोतैले पनि गर्न सकिहाल्छ नि है। अनि अब अर्को छ इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट इन नेपाल होइन, पनि एकदम इम्पोर्टेन्ट क्वेसन है। यो 3टा क्वेसन मध्ये एउटा क्वेसन 100% आउँछ। नेपालमा लगानी वातावरण होइन, लगानी वातावरण अन्तर्गत लगानी गतिविधिलाई सघाउ पुर्याउने तत्त्व समावेश गरिएको हुन्छ, अर्थात् खरिद बिक्रीको लागि उपलब्ध हुने प्रतिभूतिहरू कहाँ र कसरी खरिद गर्ने भन्ने सन्दर्भमा लगानीकर्ताहरू क्रियाशील हुने वित्तीय संरचना नै लगानी सम्बन्धी वातावरण हो, जुन निम्न देखाए बमोजिम छन् भने कम्पोनेन्ट्स अफ निप्लिज इकोनोमिक्स भने प्रतिभूतिहरू सिक्युरिटी। विभिन्न प्रतिभूतिहरूमध्ये सबैभन्दा बढी प्रचलनमा रहेको प्रतिभूति साधारण सेयर हो। यसको निष्कासन सर्वप्रथम सन् 1937 मा विराटनगर जुट मिल्स र नेपाल ब्याङ्क लिमिटेडले गरेको थियो भनेर भनेको छ होइन। अनि प्रतिभूति बजार हो सो प्रतिभूति निष्कासन भएका प्रतिभूति बजारहरूको कारोबारमा संलग्न हुने बजारलाई प्रतिभूति बजार भनिन्छ भने होइन। प्राथमिक र द्वितीय बजार गरी 2 प्रकारका बजारहरू छन् भन्छ। नेपालमा यी 2 प्रकारका बजार